Hello, Namaste, I'm Ashish Sriyaru here, the announcer of Visa Cover. Shuru garu aajako video. Aaja ma tapaiharu sanga san 2023 ra 2025 ko diversity visa karyakram jaslai chhotkari ma DV pani bhanincha yesko sambandhama kehi mahatwapurna samacharharu prastut garnechu. Video lai antim samma herna nabhulnu hola. Durbhagyavash DV 2023 ko visa sakieko cha ra sarkarle yes barshako karyakram ka lagi visa jari garna samet bandh garisakeko cha. Dherai akankshi aprawasilai yo samacharle nirash banaeko ta cha. Hamile DV 2023 karyakram September 31 भन्दा अगाडि नै बन्द भएको समाचार यहाँहरुलाई प्रस्तुत गर्दा हामीलाई समेत दुःख लागिरहेको छ। यस्तै महत्त्वपूर्ण अपडेटहरु नछुटाउनको लागि भिजा कभर युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आप्रवासी भिजाको उच्च मागका कारण सन् 2023 को लागि डाइभर्सिटी भिजा कार्यक्रम साढे अन्त्य भएको अमेरिकी विदेश विभागले औपचारिक रूपमा घोषणा गरेको छ। संयुक्त राज्य अमेरिकामा कम अध्यागमन दर भएका देशका व्यक्तिलाई प्रत्येक वर्ष 55,000 सम्म आप्रवासी भिजा प्रदान गर्ने डीबी कार्यक्रमले गत वर्ष जस्तै आफ्नो सीमा लागेको छ। एक आधिकारिक विज्ञप्तिमा डिपार्टमेन्ट अफ स्टेटले भन्यो सेप्टेम्बर 5, 2023 सम्म आर्थिक वर्ष 2023 को लागि उपलब्ध 54,833 डीबीहरू मध्ये 54,000 भन्दा बढी भिजाहरू विश्वव्यापी रूपमा जारी गरिएको छ। यो वर्ष अल्जेरिया र नेपाल जस्ता केही देशहरू छन् जुन देशले विशिष्ट संख्यात्मक सीमाहरूमा पुग्दै अब बाँकी भिजा तथा अन्तर्वार्ता अपोइन्टमेन्टहरू रद्द गर्ने आवश्यक हुन सक्छ। यसअघि नै काठमाडौँ, तास्कान्द, एरावान र नौरवी स्थित अमेरिकी दूतावासमा पुगेका व्यक्तिहरूलाई अन्तर्वार्ता बिना नै फिर्ता गरिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले विशेष गरी उल्लेखनीय डीबी भिजाहरू जारी गरेको छ। सेप्टेम्बर 2, 2023 को सिइएसी तथ्याङ्क अनुसार सन् 2023 को लागि डेरिभेटिभ सहित कुल 3,224 डीबी भिजाहरू प्रदान गरिएको देखिन्छ। यदि तपाईँले डीबी जित्नु भएको छ र डाइभर्सिटी भिजा 2023 को भिजा प्राप्त गर्नुभएको छैन वा अन्तर्वार्ता तय भएको छैन भने यो दुर्भाग्यपूर्ण हो। यस वर्षको लागि तपाईँको मौका समाप्त भएको देखिन्छ। यो 2, 2, 1 G र स्थिति समायोजन एओएस अन्तर्गतका केसहरूमा पनि लागू हुने देखिन्छ। तर यस वर्ष चयन नभएका वा भिजा नपाएका लागि डाइभर्सिटी भिजा 2025 को लागि आश देखिएको छ। डिपार्टमेन्ट अफ स्टेटले विगतका वर्षहरूका आधारमा आधिकारिक नीति घोषणा गर्न बाँकी छ भने 2025 डाइभर्सिटी भिजा अनलाइन दर्ता हुन सक्ने सम्भावित मिति भनेको अक्टोबर 4, 2023 देखि नोभेम्बर 7, 2023 को बिचमा हुन सक्छ। आधिकारिक मितिहरू प्रकाशित भएपछि हामी तपाईँलाई युट्युब सर्च मार्फत जानकारी दिने नै छौँ। यस्तै महत्त्वपूर्ण अपडेटहरू नछुटाउनको लागि भिजा कभर युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। डीबी 2025 लटरीमा भाग लिन तपाईँले निश्चित योग्यताको आवश्यकताहरू पूरा गर्नुपर्ने हुन्छ। तपाईँ संयुक्त राज्य अमेरिकामा कम अध्यागमन दर भएको देशको नागरिक हुनुपर्दछ, 12 कक्षाको शिक्षा हुनुपर्छ वा त्यसको समकक्ष पूरा गरेको हुनुपर्दछ र पछिल्लो 5 वर्षभित्र एक योग्य पेसामा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। विगत 5 वर्षमा डीबी भर्ने देशहरूबाट 50,000 भन्दा बढी मूल निवासीहरू संयुक्त राज्य अमेरिका बसाइ सरेका छन् वा छैन त्यसलाई ध्यानमा राख्दै नेपाली मूल निवासीहरू 2025 डाइभर्सिटी भिजा लटरीका लागि आवेदन दिन योग्य छन्। यो सबै नेपालीहरूको लागि खुसीको खबर हो। त्यसैले यदि तपाईँले डीबी 2023 वा 2024 भर्न छुटाउनु भएको छ भने आशा नगुमाउनुहोस्। आगामी डीबी 2025 कार्यक्रमको लागि आफ्नो पात्रमा चिन्ह लगाउनुहोस् र आफ्नो अमेरिकी सपनालाई पछ्याउने मौकाको फाइदा लिनुहोस्। योग्यता आवश्यकताहरू र दर्ता प्रक्रियाको बारेमा थप जानकारीको लागि अमेरिकी राज्य विभागको आधिकारिक वेबसाइट travel.state.gov पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँसँग कुनै प्रश्नहरू छन् भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टिभी र यस्तै महत्त्वपूर्ण अध्यागमन सम्बन्धित समाचार र यस्तै महत्त्वपूर्ण अपडेटहरू नछुटाउनको लागि भिजा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।